अहिले हामी चाहिँ यो रामेछापमा छौँ र यहाँ हामी करिब 12 किलोमिटर रोडको सर्भिस सकेर आज अन्तिम दिनमा छौँ र यसमा चाहिँ आज हामी तपाईँहरूलाई चाहिँ के सिकाउँछौँ भन्दाखेरि यो स्यान्डिङ टोटल स्टेसनबाट कसरी रोडको सर्भे गर्ने भनेर चाहिँ आज तपाईँहरूलाई सिकाउँछौँ र यो सबैभन्दा पहिला त यो लेबलिङ अनि सेन्टरिङ चाहिँ तपाईँहरूले पहिल्यै सकेको हुनुपर्छ यो यसको लागि र अब चाहिँ हामी डाइरेक्ट यो मेसिनतर्फ जान्छौँ र यो मेसिनमा चाहिँ हामीले सुरुमा काम थाल्नको लागि काम स्टार्ट गर्नको लागि यो मेनु बटनमा थिच्नु पऱ्यो र यहाँनिर तपाईँहरूले फरक फरक पेज छ यसमा यहाँ F1 F2 F3 र F4 गरेर 4वटा छ र फेरि यो पेज बटन थिच्नुभयो भने यहाँ अर्को पेजमा खुल्छ यहाँ पनि अर्को सेटिङहरू छ अहिले हामीलाई पेज 1मै काम गर्ने हो अनि हामीले सर्वे गर्नको लागि सुरुमा भनेको F1 प्रोग्राममा थिच्नु पऱ्यो त्यसपछि यो F1 मा सर्वेइङ F2 मा स्टेक आउट छ स्टेक आउट भनेको पछि हाम्रो लेआउट गर्ने बेलाको लागि हो अहिले हामीलाई स्टेक आउट चाहिएन हामीलाई सर्वे गर्ने त्यसबाट हामी F1 मा जान्छौँ र यहाँनिर 4वटा अप्सनहरू छ यसमा यहाँ 3टा स्टारहरू हुन्छ यसमा यो 3टा स्टार चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ सुरुमा काम थाल्नको लागि र यहाँ F1 मा जब सेट छ सेट स्टेसन सेट ओरिएन्टेसन अनि स्टार छ सेट जब भनेको हाम्रो कुन फाइलमा काम गर्ने भन्ने हो अनि सेट स्टेसन भनेको यो हाम्रो यो स्टेसनमा के कुरा डाटा चाहिन्छ त्यसलाई फिल गर्ने हो त्यसपछि यो F3 छ F3 मा सेट ओरिएन्टेसन छ यो चाहिँ हाम्रो ब्याक साइडको लागि हो पछि ब्याक साइड गर्नको लागि त्यसपछि F1 को स्टार्ट हामीले काम थाल्नको लागि र यो अहिले सुरुमा भनेको हामीले जब सेट गर्नु पर्यो यसको लागि F1 इन्टर गरौँ र यहाँ ABC भन्ने फाइल मैले अघि नै सेभ गरेको छु यसलाई टाइप गर्नु अनि यसलाई ओके गरौँ यो जब सेट भइसकेको छ अनि अहिले फेरि यो स्टार फिल भयो त्यसपछि अब हाम्रो भनेको यहाँनिर F2 सेट स्टेसन भनेको यो स्टेसनमा के चाहिन्छ अब F2 मा हाल्नु पर्यो यहाँनिर भनेको छ स्टेसन पिटी भनेको छ यो स्टेसन चाहिँ कति पोइन्ट नम्बरबाट स्टार्ट हुन्छ भनेर मागेको हो यो अब यसलाई मैले 1 राखेँ त्यसपछि यसलाई इन्टर गरौँ र त्यसपछि यहाँ 3टा अप्सन छ सर्ट छ लिस्ट छ अनि NEH छ अरू मेसिनमा NEZ हुन्छ र यहाँ चाहिँ तपाईँहरूले सुरुमा काम थाल्ने हो भने हाम्रो GPS को पोइन्ट हाल्नु पर्यो होइन पहिलाकै नोन पोइन्टहरू छ भने त्यो पोइन्टले नै काम गर्छ र त्यसको लागि यसमा फिल गर्नको लागि भनेको F3 को सिधा छ त्यही भएर F3 थिचौँ र त्यसपछि यो पिटी आइडी भनेको यो हाम्रो स्टेसन भयो त्यसपछि यो E छ N छ अनि Z छ यसमा तपाईँहरूले GPS को पोइन्ट हाल्नु पर्यो त्यसपछि यसमा यहाँ मैले अघि GPS को पोइन्ट टिपेको छु यो चाहिँ तपाईँहरूले यहाँ इनपुट गर्नु पर्यो र यो पोइन्ट हामीले म्यानुअली नै यसमा इनपुट गर्छौँ यो भयो यो 3टा पोइन्ट पनि यहाँ इनपुट गरेपछि यसलाई इन्टर गरौँ यहाँ सेभ भन्ने अप्सन छ यसलाई F4 लाई थिचौँ त्यसपछि यो सेभ भयो अनि त्यसपछि यो इन्स्ट्रुमेन्ट हाइट भन्यो अब यसको इन्स्ट्रुमेन्ट हाइट चाहिँ हामीले मेजर गर्नु पर्यो चित्रमा देखाउँ यो इन्स्ट्रुमेन्ट हाइट नाप्दाखेरि चाहिँ यसको यो होरिजन्टल लाइनसँग चाहिँ प्यारलल हुने गरी यहाँनिर चाहिँ हाम्रो कति मेजर हुन्छ त्यो चाहिँ टिप्नु पर्यो अहिले भनेको 1.41 छ यसको इन्स्ट्रुमेन्ट हाइट इन्स्ट्रुमेन्ट हाइट मैले इनपुट गरेपछि यसलाई इन्टर गरौँ त्यसपछि ओके भयो अब हेर्दाखेरि यसको यो F2 पनि यहाँ फिल भइसकेको छ अब भनेको हाम्रो ब्याक साइडको काम आयो F3 र हामीले फेरि यसलाई F3 थिचौँ अब यहाँनिर F1 र F2 छ यहाँ चाहिँ 2टा अप्सन छ सुरुमा काम थाल्दाखेरि हामीले सेट म्यानुअली गर्नु पर्यो त्यसपछि पछि हाम्रो नोन पोइन्टहरू छ इन्स्ट्रुमेन्टहरू सार्दै गइसकेपछि हाम्रो F2 नोन पोइन्ट गर्नु पर्यो नत्र माथि चाहिँ हामीले सेट म्यानुअली नै गर्नु पर्यो सुरुमा काम थाल्दा चाहिँ अहिलेलाई F1 थिचौँ
यसमा चाहिँ हामीले नर्थको रिफरेन्समा काम गर्छौँ र यसमा चाहिँ हामीले एउटा मोबाइल नत्र कुनै कम्पास छ भने कम्पासबाट नर्थ पोइन्ट हेरेर लिनु होला। हाम्रो नर्थ डिरेक्सन कता देखाउँछ त्यसकै आधारमा एउटा प्रिजम राख्ने। यहाँनिर फिक्स भयो। यहाँनिर फिक्स भएपछि हाम्रो ठ्याक्कै यस्तै सिधा पर्ने गरी उता एउटा नर्थ चेकको लागि प्रिजम राख्नु पऱ्यो। ठिक यता अझै अझै यता अझै अझै यसलाई सबैलाई फिक्स गर्नु होला यसलाई। त्यसपछि यसमा यसको यो बिएसपिटी भनेको हाम्रो यहाँ अघि बढ्दै गएको छ। अघि 1 थियो यो स्टेसन, अहिले 2 राखौँ यसलाई। अनि त्यसपछि यो रिफ्लेक्टर हाइट 1.5 छ। त्यसपछि यो एङ्गल भनेको हामीले 0 सेट गर्ने हो नर्थको रिफरेन्समा, त्यही भएर यसलाई 0 राखौँ। यसलाई इन्टर गरेर यसलाई 0 सेट गर्यो, नत्र सेट गऱ्यो भने यो भयो। यसमा पनि फिल भइसकेको छ। अब हामीले F4 थिचेर कामलाई थाल्न सक्छौँ। यसमा यो पिटी भनेको अघि यो 1 भयो, त्यहाँको 2 भयो, अहिलेको भनेको हाम्रो 3 भयो। यो रिफ्लेक्टर हाइट 1.5 छ। अहिले अब हाम्रो रोडको काम थाल्छौँ। अब रोडको एजहरू लिनु पऱ्यो, त्यही भएर हामीले यहाँ कोडहरू चेन्ज गरिरहनु पऱ्यो। हाम्रो रोडको एजलाई मैले आर भनेर मात्रै राखेँ अहिले। यसलाई इन्टर गरौँ। यो भएपछि यहाँनिर पेज 3टा पेज हुन्छ। यहाँनिर हाम्रो एनइजेड कोअर्डिनेट फर्ममा आउँछ। त्यसपछि यहाँ हाम्रो डिस्टेन्समा आउँछ, डिग्री मिनटमा। यसमा पनि डिस्टेन्स आउँछ। र अब यसरी हामीले यसलाई मेजर गराउँथ्यो। यो मेजर भयो। यो पेजमा हेर्दाखेरि यो कोअर्डिनेट फर्ममा आयो। त्यसपछि माथि राखौँ त, माथि राख्दै त, माथि रोडमा। यो पिटिआइडी अटोमेटिक बढ्दै जान्छ। त्यसरी कन्टिन्यू प्रिजम राख्दै जानु होला माथि। मेजर गर्नको लागि यो अल बटन थिच्नुभयो भने, F1 थिच्नुभयो भने यो आफै नै मेजर हुन्छ। प्रिजमलाई फोकस गर्नको लागि चाहिँ क्लकवाइज घुमाउनु भयो भने नजिकको देखिन्छ, एन्टी क्लकवाइज घुमाउनु भयो भने टाढाको देख्छ। त्यही अनुसारमा यो आइपिसबाट हेरेर त्यसपछि फिक्स गर्दै मेजर गर्नु होला। अब यति भएपछि हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ चेन्ज गर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो भने चाहिँ हामीले कुनै पनि भिजिबल पोइन्टमा हेर्नु पऱ्यो सबभन्दा पहिला। त्यसपछि त्यो भएपछि हाम्रो त्यो प्रिजम त्यहाँ लगेर राख्नु पऱ्यो। यो स्टेसनको लागि हेर्छ त्यहाँ अलिक माथि। अब त्यो स्टेसन लिने बेला चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि यो हाम्रो 4 साइड चाहिँ कति पिटीमा छ हामीले यो लिइसकेपछि होइन, लिनुभन्दा अगाडि चाहिँ यो पिटी नम्बर चाहिँ टिप्नु पऱ्यो। यहाँ अहिले पिटी आइडी चाहिँ 8 पुगेको छ। अहिले मैले 8 यहाँ टिपेँ। त्यसपछि यो एनइजेड चाहिँ कोअर्डिनेट चाहिँ टिप्नु पऱ्यो त्यहाँ मेजर भइसकेपछि। अब यसलाई लेबलिङ सेन्टरिङ गरेर प्रिजमलाई लेबलिङ सेन्टरिङ गरेर हेर्नु पऱ्यो। अब यो भएपछि यसलाई मैले मेजर गरेँ। यो भएपछि यसको यो कोअर्डिनेट आयो। यो चाहिँ मैले यहाँ टिपेर राख्नु पऱ्यो। यो पिटिआइडी अघि 8 थियो, यहाँ 8 थियो। यो मेजर गरेपछि यहाँ 9 भयो। यो चाहिँ 8 नै हुनुपर्छ। त्यसपछि यो एनइजेडको भ्यालु चाहिँ मैले यहाँ टिप्नु पऱ्यो।
यो एनइजेडको भ्यालु यहाँ मैले टिपेँ, त्यसपछि यो भ्यालु चाहिँ हाम्रो अर्को स्टेसनको। अब यो स्टेसनमा यो कोअर्डिनेट चाहिँ हाम्रो उहाँ लगेर स्टेसनमा हाल्नु पऱ्यो। त्यसपछि फेरि यो नम्बरलाई चाहिँ हामीले ब्याक साइड गर्नु पऱ्यो। अहिले यसलाई सिफ्ट गरेर अफ गरेर अर्को स्टेसन सारौँ। र अब हामीले यो स्टेसन चेन्ज गरिसक्यौँ। अघिको स्टेसन हाम्रो तल थियो र अहिले हामीले यहाँ स्टेसन लिएर लेभलिङ सेन्टरिङ सब गरिसक्यौँ। र अब यहाँबाट फेरि काम कन्टिन्यू गर्नको लागि यो दुईवटा पोइन्टको रिफरेन्समा काम गर्नुपर्ने हुन्छ। र त्यसको लागि फेरि हामी मेनुमै जान्छौँ, यो F1 मा सर्वेइङमा। त्यसपछि यो जबमा हाम्रो यो एबिसी नै छ, यसलाई ओके गरौँ। ठिक छ। र हाम्रो सेट स्टेसन भनेको यो स्टेसनमा फेरि पनि हामीले अहिलेको जत्तिकै डाटाहरू यसमा फेरि पनि फिल गर्नु पर्यो। यो स्टेसन भनेको अब अहिलेको स्टेसनको लागि यहाँ चाहिँ अघि हामीले टिपेको पोइन्ट, यो पोइन्ट चाहिँ अब यहाँ काम लाग्छ हाम्रो। यसमा हाम्रो एनइजेड गरौँ र त्यसपछि अघि हामीले यता त्यो स्टेसनबाट यता फाल्दाखेरि टिपेको कोअर्डिनेट यो हो। अब यो कोअर्डिनेट चाहिँ फेरि यसमा इनपुट गरेर यसलाई चाहिँ उता ब्याक साइड गर्नु पर्यो। भनेको यो डाटा फेरि पनि हामीले यहाँ इनपुट गर्नु पर्यो। यसलाई यो तीनटा इनपुट भएपछि यसलाई सेभ गरौँ र फेरि यो स्टेसनमा हामीले इन्स्ट्रुमेन्ट हाइट मेजर गर्नु पर्यो। यो इन्स्ट्रुमेन्ट हाइट यो भयो, यसलाई ओके गरौँ। यो भएपछि फेरि यहाँ पनि फिल भयो। अब सेट ओरिएन्टेसनको उताबाट अघि स्टेसन राख्दा यो पोइन्ट भयो, अहिले हामीले यो स्टेसनमा यो पोइन्ट राख्यौँ। अब ब्याक साइड गर्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ त्यताको लागि ब्याक साइड गर्नु पर्यो। यहाँ F3 थिचौँ र अघि हामीले सेट म्यानुअली नर्थ पोइन्टको रिफरेन्समा काम गरेको थियौँ। अब चाहिँ हाम्रो यो नोन पोइन्ट छ, नोन पोइन्ट थियो पहिला, अहिले अनि यो नोन पोइन्ट छ फेरि ब्याक साइड गर्नको लागि। त्यसो भएर अहिले हामीले F2 गरौँ र यहाँ डाइरेक्ट हामीले सर्च गरेर इनपुट गर्दा पनि भयो, नत्र हामीले यहाँ लिस्टमा गएर कति नम्बरको त्यो ओके गर्दा पनि भयो, नत्र यो एनइएज यहाँ हामीले इनपुट गरे पनि भयो। यहाँ म म्यानुअली नै इनपुट गर्छु। यसलाई सेभ गरौँ। यो सेभ भएपछि चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ त्यो ब्याक अघि हामीले यहाँबाट लिएको पोइन्ट थियो भयो। यहाँ यो पोइन्ट हामीले इनपुट गरेपछि फेरि यो ब्याक साइडमा गऱ्यौँ। यो पोइन्ट चाहिँ अब हामीले मेजर गर्दा मिल्छ मिल्दैन यो चेक गर्नु पऱ्यो। यो मिलेपछि चाहिँ फेरि हाम्रो यो दोस्रो स्टेसनबाट अर्को काम स्टार्ट गर्न सकिन्छ। लेभल अब यसलाई मेजर गरौँ फेरि अल थिचेर। यसमा हामीले फेरि डबल मेजरमेन्ट गरिरहनु परेन, यसलाई क्यान्सल गरौँ। त्यसपछि ओके भयो। अब 4 साइडमा गएर अल थिचेर पेज 2मा 3मा पेज 3मा यो कोअर्डिनेट फर्ममा आयो। अब यो चाहिँ चेक गर्नु पर्यो, भनेको यो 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 अहिले यो अघि उहाँ स्टेसन राखेर यो लियौँ, अहिले यो स्टेसनमा यो कोअर्डिनेट हालेर उता ब्याक साइड यो चेक गर्दाखेरि यो मिलेको छ अहिले, भनेपछि हाम्रो काम मिलेको छ। अब अहिलेको जसरी नै फेरि
काम यो यसमा कोड दिएर काम अहिलेको जसरी नै फेरि हाल्नु पर्यो। त्यति नै छ। हाम्रो यो रेजरले नि काम गर्छ यसमा, नन प्रिजममा छ अहिले। यसमा प्रिजममा र नन प्रिजममा आफै सेट गरेर अलिक नाङ्गो ठाउँतिर हाम्रो 0.1 जति हाइट राखेर यसलाई मेजर गर्न पनि सकिन्छ कुनै ठाउँमा प्रिजम लिएर जान नसक्ने ठाउँमा। यसो गर्दाखेरि यो पिटी आफै बढ्दैछ। अनि यो कोड चेन्ज गर्नु पर्यो के राखेको। र यो मेजर गर्दाखेरि विशेष ध्यान दिनुपर्ने भनेको यो फेस लेफ्ट भन्ने हुन्छ। फेस लेफ्ट हाम्रो यो सर्कल पार्ट जति चाहिँ सजिलोको लागि जहिले पनि आफ्नो लेफ्टपट्टि नै हुनु पर्यो। त्यो अनुसारले मेजर गरेपछि सबै हाम्रो पोजिटिभ डाटा हुन्छ। नत्र सबै यसरी गऱ्यो भने हाम्रो यताबाट गऱ्यो भने सबै नेगेटिभ डाटाहरू आउँछ। त्यही भएर जहिले पनि फेस लेफ्टमा काम गर्ने, डाटाहरू सिधै त्यसरी गर्ने। अनि यो इस्युहरूको बारेमा त तपाईँहरूलाई पहिले नै थाहा छ।